नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक डेभ व्हाटमोर मंगलबार स्वदेश फर्किएका छन्। कोरोना महामारीका कारण केही समय नेपालमा क्रिकेटको गतिविधि नहुने भएपछि व्हाटमोर आफ्नो घर श्रीलंका फर्किएका हुन्। नेपाल सरकारले निषेधाज्ञा जारी गरेपछि व्हाटमोर नेपाल क्रिकेट संघ क्यान सँगको समन्वयमा श्रीलंका फर्किएका हुन्। बुधबार अन्तर्राष्ट्रिय उडानहरू बन्द हुने भएपछि क्यान र व्हाटमोरको समझदारीमा उनी श्रीलंका गएका हुन्। नेपाल सरकारले समूहमा खेलिने खेललाई तत्काललाई रोक लगाएपछि राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण सम्भव छैन र निषेधाज्ञा लम्बिन सक्ने देखिएकोले क्यानले व्हाटमोरलाई स्वदेश जाने अनुमति दिएको क्यान सचिव एवं प्रवक्ता अशोक नाथ प्याकुरलले बताए। व्हाटमोर मालिन्डो एयरको विमानबाट मलेसिया हुँदै श्रीलंका जानेछन्। क्यानले गत पुसमा व्हाटमोरलाई नेपालको मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। त्यसैता नेपालले उनको प्रशिक्षणमा यसै महिना काठमाडौँमा भएको मलेसिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक T20 श्रृङ्खलाको उपाधि जितेको थियो। नेपालले 11 वर्षपछि घरेलु मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि हात पार्न सफल भएको थियो। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू गराउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।